नमस्कार, नेशनल गोल्ड टेलिभिजनको नियमित कार्यक्रम अन्तरसंवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम अन्तरसंवादमा हामी विभिन्न विषयमा विविध व्यक्तिहरूसँग कुराकानी गर्छौँ। आज पनि हामी गत मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा, गत निर्वाचनमा यहाँभन्दा अघिल्लो 5 वर्ष अगाडि भएको निर्वाचनमा पहिलो शक्ति भएको नेकपा एमाले अहिले बागमती प्रदेशमा दोस्रो शक्तिका रूपमा खुम्चिएको छ। यसका पछाडि कारण के हुन् चुनावी समीक्षा गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेशका प्रथम मुख्यमन्त्री डोरमणि पौडेल। स्वागत छ सर। हुन्छ, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब अलिकति मैले अघि पृष्ठभूमिमा भने जस्तै कुरा गरौँ न, यो यहाँले प्रदेशको नेतृत्व गर्दा पहिलो शक्ति रहेको नेकपा एमाले अहिलेको गत मङ्सिर 4 गते भएको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा दोस्रो शक्तिका रूपमा खुम्चेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? होइन, यसलाई सामान्य रूपमै लिनुपर्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ नि यसलाई धेरै ठुलो कुरा ठानेको छैन, किनभने जुन अवस्थामा अहिले निर्वाचन भयो, सम्पूर्ण शक्ति एकातिर, अब 5 दलीय भने पनि एमालेदेखि बाहेका सबै दल एक ठाउँमा थिए, होइन, त्यो गठबन्धनका बिचमा एक्लै एमाले लडेर जुन परिणाम चाहिँ प्राप्त गरेको छ त्यो परिणामलाई चाहिँ कम आँक्नु हुँदैन भन्ने मलाई लाग्छ। अब हिजोको अवस्थामा हामी नेकपा रहँदाखेरिको अवस्थामा नेकपा माओवादी र नेकपा एमाले बिच चाहिँ नि गठबन्धन थियो, वामपन्थीहरूको गठबन्धन थियो, र त्यसले गर्दा हामीले अलि बढी सिट प्राप्त गरेका थियौँ। तर आज त्यो ठिक्क उल्टो, होइन, अब त्यो ठ्याक्कै उल्टो भएर जम्मै शक्तिहरू, दक्षिणपन्थी शक्ति पनि वामपन्थी शक्तिहरू पनि एमालेदेखि बाहेकका सबै शक्ति एकातिर राखेर एमालेलाई नै नियत नै उनीहरूको के भने एमालेलाई जसरी पनि हराउनुपर्छ, केपी ओलीलाई जसरी पनि नेतृत्वमा ल्याउनु हुँदैन भन्ने मान्यताका साथ सबै शक्तिहरू, त्यसमाथि पनि बाह्य शक्तिहरूको पनि यसमा प्रभाव छ, र त्योसँग जुधेर, होइन, जुन खालको परिणाम हामीले प्राप्त गरेका छौँ त्यो परिणाम ठिक छ र यसलाई अस्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। भनेको बागमती प्रदेशमा एमालेले त्यति ठुलो धक्का लागेको होइन? होइन, धक्का अब धक्कै नलागे त हो नि, किनभने हामी पहिलो शक्ति थियौँ, हामीले सरकार बनायौँ 3.5 वर्षसम्म, त मैले आफैले सरकारको नेतृत्व गरेँ, होइन, आज हामी दोस्रो शक्तिको रूपमा स्थापित भएका छौँ। तर दोस्रो शक्ति हुँदाहुँदै पनि जुन परिस्थितिमा, जुन परिवेशमा निर्वाचन भयो र त्यसले गर्दाखेरि यो दोस्रो हुनु पनि अन्यथा हो भन्ने मलाई लाग्दैन। अब केही कमजोर त देखियो, होइन, केही कमजोर त देखियो विगतको भन्दा, तर समग्र पक्षको मूल्याङ्कन गर्ने हो भने हामी कमजोर छैनौँ र हाम्रो जनमत, हाम्रो चाहिँ नि यो जुन मत छ त्यो मतमा त हामी फर्स्ट प्रथम नै छौँ, पहिल्यै मत छौँ, हामी बागमती प्रदेशमा पनि पहिलो छौँ। त्यसले गर्दा पहिलो शक्ति त नेकपा एमाले नै रहेछ भन्ने कुरा त जति जाहेर छ, र त्यसले गर्दाखेरि पदको हिसाबमा केही थपघट भयो, तर लोकप्रिय मतको हिसाबमा त नेकपा एमाले नै अगाडि छ, त्यो कुराले पुष्टि गर्छ। अब अलिकति कुरा गरौँ, जस्तो यहाँले बागमती प्रदेश सरकारको नेतृत्व गर्दा, बागमती प्रदेशको नेतृत्व गर्दा प्रदेशभित्र विद्युतीय बस सञ्चालनका योजनाहरू ल्याउनु भएको थियो, प्रदेश गौरवको आयोजना भनेर सुरुङ मार्गको कामलाई अगाडि बढाउन खोज्नु भएको थियो। तपाईँको नेतृत्व गएपछि अथवा तपाईँ मुख्यमन्त्रीबाट हटेपछि पछि बनेको सरकारले यी कुराहरू काट्यो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यो त हेर्नुहोस्, एउटा सरकार चलाउने, के का लागि सरकार चलाउने, होइन, हामी चुनाव लड्छौँ के का लागि चुनाव लड्छौँ, सरकारमा जानुपर्छ भन्छौँ किन सरकारमा जान्छौँ भन्ने कुरा, केवल बाँडी चुडी भागभन्डा गर्नुको निम्ति सरकारमा जाने होइन। सरकारमा गइसकेपछि यो मुलुकलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने के हुनसक्छन् त्यसका आधारमा हामीले सरकारमा बसेर काम गर्ने हो। अब यहाँ त साथीभाइहरू, अहिलेको जुन गठबन्धन छ यो गठबन्धन बिल्कुल बाँडीचुडी खाने, भागभन्डा गर्ने भन्दा बाहेक उहाँहरू केही पनि छैन। कसलाई के दिएर चित्त बुझाउन सकिन्छ, होइन, जनताका काम कुरो भन्दा पनि गठबन्धन फुट्ला, गठबन्धन टुट्ला, गठबन्धनलाई ले चाहिँ नि सरकार गिर्ला भन्ने भन्दा बाहेक उहाँहरूले चिन्ता लिनु भएन। त्यसले गर्दाखेरि जे महत्त्वपूर्ण कामहरू थिए, जस्तै अब विद्युतीय बसको कुरा गर्नुभयो, विद्युतीय बस अहिलेको परिप्रेक्ष्यमा, अहिलेको सन्दर्भमा नेपालमा सबभन्दा फर्स्ट प्रायोरिटीमा राख्नुपर्ने हरेक सरकारले, मैले यहाँको सरकार मात्र भन्दिनँ,
होइन सङ्घीय सरकारले पनि यसलाई अत्यन्त महत्त्वपूर्णका साथ अगाडि बढाउनु पर्ने विषय यो हामीले सुरुमै हामी 2085 सम्म विद्युतीय बस सञ्चालन गर्छौँ र ठुला ठुला सहरहरूमा अरू यो पेट्रोलियम पदार्थबाट चल्ने गाडीहरूलाई विस्थापित गर्छौँ भनेर हामीले ल्यायौँ होइन र त्यो ल्यायौँ मात्र होइन त्यसले यस्तो ठुलो मार्केटिङ पनि गर्यो कि बागमती प्रदेश त्यति बेलाको 3 नम्बर प्रदेशले सबैभन्दा प्रभावकारी सबैभन्दा राम्रो काम गर्यो र यो असाध्यै सराहनीय छ देशव्यापी रूपमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि यो यसले गरेको निर्णय अत्यन्तै महत्त्वपूर्ण लिएको थियो तर दुर्भाग्य भनौँ हामीले हाम्रा यो खरिद प्रक्रिया लम्बा चौडा हुने धेरै कारणले गर्दाखेरि समयमा चाहिँ काम गर्न नसक्ने हाम्रो प्रक्रियै एकदम लम्बा मतलब लामो हुन्छ होइन समयमा काम गर्न नसक्ने गर्दा हामी केही चाहिँ ढिलो भयौँ अब त्यो ढिलो हुँदाखेरि पनि हामीले ठ्याक्कै विद्युतीय बस अब त्यसका 2-3 कारणहरू छन् जुन विद्युतीय मैले किन भने विद्युतीय बस चलाउँदाखेरि 2 फाइदा एउटा फाइदा सरकार केवल नाफा गर्नको निम्ति सरकार होइन होइन सरकार सेवाको लागि हो सरकारले सेवा पनि पुर्याउनु पर्छ आम पिपलमा सेवा पुर्याउने पनि हो र सरकार चल्न पनि पर्छ त्यसले गर्दाखेरि विद्युतीय बसको 2 फाइदा थियो विद्युतीय बसको फाइदा भनेको अहिलेको अवस्थामा हामीसँग विद्युत जति पनि विद्युत चाहिने अब हामी बाहिर बजार खोजिरहेका छौँ खोज्न पर्ने अवस्था हुन्छ अबको 2 वर्षमा विद्युत हामीले कहाँ खेप्ने हो थाहा छैन भारतले विद्युत लिन्न भन्यो भने हामी सबै खेर जाने अवस्था छौँ होइन एकातिर हामी विद्युत हामीसँग खेर जाने अवस्था छ अर्कोतिर पेट्रोलियम पदार्थको आयातले गर्दाखेरि हामी चाहिँ नि मतलब बढीभन्दा बढी मतलब घाटामा छौँ होइन हो अब त्यसलाई यतातिरको घाटालाई पूर्ण गर्नको निम्ति के गर्नु पऱ्यो भने यतातिरको आयातलाई घटाउनु पऱ्यो र विद्युत को उत्पादन गरेर निर्यात गर्नु पऱ्यो होइन त्यसो भयो भने हामी ब्यालेन्समा जान सक्छौँ त्यसैले अबको हाम्रो फोकस गर्नुपर्ने कुरा के छ भने यदि विद्युत उत्पादन गर्ने हो भने जलस्रोतको प्रयोग गर्ने हो भने हामीसँग छोटो समयमा नै अहिले पर्याप्त विद्युत छ अहिले पनि हामीसँग विद्युत चाहिँ झगडा भएर फ्याँकिनुपर्ने अवस्था छ हो अब एकातिर विद्युत हाम्रो प्रपर्टी सम्पत्ति चाहिँ नि बाहिर खेर गइरहेको छ अर्कोतिर बाहिरबाट ल्याउनु परिरहेछ हामी यत्रो बजेट घाटामा चाहिँ परिरहेछौँ भनेपछि यसलाई ब्यालेन्स गर्नुको निमित्त पनि अब विद्युतीय सवारी साधनहरू चलाउनुपर्छ र विद्युतीय सवारी साधनहरूलाई जहाँसुकै मैले त के भन्छु भने जहाँसुकै अब विद्युतीय सवारी साधनले प्राइभेट सेक्टरमा पनि सकेसम्म विद्युतीय साधनलाई चाहिँ नि अलिकति प्रमोसन गर्ने हिसाबले सरकारले पोलिसी बनाउनुपर्छ होइन उनीहरूलाई सब्सिडी दिनुपर्छ के दिनुपर्छ अब म्याक्सिमम् चाहिँ विद्युतीय साधनलाई चाहिँ प्रयोग गर्ने र विस्थापित गर्दै जाने डिजल पेट्रोलका गाडीहरूलाई विस्थापित गर्दै जाने नीति लिएन भने हामी भोलि जुन यति ठुलो सङ्कटमा पर्छौँ नि किनभने अब नेपालको अर्थतन्त्र त देखिएको छ मुलुकको अर्थतन्त्र कहाँ पुगिरहेछ भनेर होइन हामी श्रीलङ्का हुन थाल्यो पनि भनेर पनि भनिरहेछौँ अब केही समयपछि तपाईँले ग्यारेन्टी छैन अब चाहिने पेट्रोलियम पदार्थहरूको आयात जसरी अहिले भइरहेछ सहज ढङ्गले हुन्छ भन्ने कुरा छैन त्यो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँको सबै कुरा चाहिँ ब्लक हुन सक्छ होइन हामीसँग खरिद गर्ने र पैसा पनि हुँदैन किनभने विदेशी विनिमय चाहिने एकदम चाहिने घट्दो अवस्थामा छ त्यसले गर्दा यो क्राइसिसबाट मुक्त हुनुको निम्ति हामीले त सकेसम्म आयातलाई प्रतिस्थापन गर्ने होइन आयातलाई रोक्ने नियन्त्रण गर्ने र निर्यात चाहिँ बढाउने काममा हामी लागेनौँ भने त्यो बाटो हामीले हिँडेनौँ भने नेपालको भोलिका दिनमा के हुन्छ भन्न सकिँदैन अब त्यो अवस्थालाई त्यसरी गम्भीर ढङ्गले त्यसलाई एनालाइसिस गरेर धेरै हिसाब किताब गरेर होइन अब त्यति मात्र होइन त्यो विद्युतीय सवारी साधन चलाउँदाखेरि अहिलेको जुन डिजलहरूबाट चलेको छ त्यसको कम्तीमा पनि तपाईँ 40% कममा चाहिँ चलाउन सकिन्छ 40% कम त्यो जम्मै क्यालकुलेसन गरेर भन्यो भने त्यो 40% कम भनेको हामी 100 रुपियाँको भाडामा 60 रुपियाँमा भाडामा लैजान सक्छौँ होइन त्यसले गर्दा एकातिर आम जनताले चाहिँ सुविधा पाउने भए अर्को सरकारले चलाउनु भएपछि के भने सरकारले कस्ता मान्छेलाई हामी निःशुल्क पनि चलाउन सक्छौँ जस्तो ज्येष्ठ नागरिकहरू अपाङ्गहरू अब महिलाहरू होइन साना विद्यार्थी भाइहरू चाहिँ विद्यालयमा पनि उनीहरूलाई हामी सरकारको तर्फबाट निःशुल्क पनि गर्न सक्छौँ होइन अनि सहरहरूमा ठुल्ठुला सहरहरूमा हामी सबैलाई चाहिँ विस्थापित गर्दै सहरहरूमा चाहिँ त्यो विद्युतीय बसहरू सञ्चालन गर्न सक्छौँ मैले 10 बस जस्तो हेटौडाको लागि प्लान थियो होइन त्यो बस चलाउन सक्यो भने अहिले 10 बस हेटौडाको प्लान थियो सुरु सुरुमा
त्यसपछि बस त हामीले ल्याउने क्रममै रहन्थ्यो अब त्यो बसको टेन्डर भइसकेको बस पनि ल्याउन दिएन है यसको मतलब के भने अहिलेको सरकारहरूले यस्ता दूरगामी प्रभाव पार्ने यसले भोलि आउने कुरा के हो भन्ने कुरालाई ध्यान दिएन भोलि के हुन्छ भन्ने कुरालाई ध्यान दिएन अहिले मात्रै सरकारमा जाने र सरकार टिकाउने मुद्दामा मात्रै चाहिँ सरकार फसेको छ अब सूर्यकुमारको कुरा गरौँ सूर्यकुमारको आजको एजेन्डा होइन थियो यो 20 वर्ष अगाडिदेखिको मकवानपुरको एजेन्डा तर त्यसले मकवानपुरको मात्र हित गर्छ भन्ने होइन त्यो सूर्यकुमारले राष्ट्रिय अर्थतन्त्रमा ठुलो फरक ल्याउँछ चेन्ज ल्याउँछ त्यो किन भने अहिले हामी 225 किलोमिटर हिँड्छौँ नि नारायणघाट हुँदै यो बाटो नारायणघाट हुँदै काठमाडौँ जानलाई 225 किलोमिटर पर्छ अनि 225 किलोमिटरमा 150 चाहिँ नि त्यसको डिजलको चाहिँ नि लाग्छ त्यहाँ होइन अब यो सुरुङमार्ग बन्ने बित्तिकै त्यो 60 किलोमिटरमा आउँछ भनेपछि 225 किलोमिटरको बाटोलाई 60 किलोमिटरमा ल्याउँदाखेरि त्यसबाट हुने बचतको तपाईँ क्यालकुलेसन गर्नु भने एउटा गाडीबाट 15,000 पर डे बचत हुँदैछ 15,000 एउटा गाडीबाट गाडीको भाडा मात्र है यी सबै साना गाडीहरू त छोड्नुहोस् ठुल्ठुला गाडीहरूले त्यो हिसाबले चाहिँ बढ्दाखेरि ठुलो एउटा चाहिँ नि मतलब अब त्यसले गर्ने के भयो हामीले डिजलको खपतलाई कम गर्ने भयौँ डिजल कमाउने भयो होइन एउटा गाडीले अहिले चाहिँ अब अहिले 150 लिटर छ भोलि 50 लिटर भन्ने बित्तिकै एउटा गाडी काठमाडौँ पुग्दाखेरि त 100 लिटर डिजल बत्ने भयो होइन त्यो जम्मै चाहिँ नि हाम्रो कम हुने भयो त्यसपछि ट्रान्सपोर्ट अरू चाहिँ नि हाम्रा समयको बचत हुने भयो थोरै गाडीले पुग्ने भयो अहिले 8 घन्टा हिँड्छ भने त्यहाँ 2 घन्टामा पुग्ने भयो 6 घन्टा टाइम बच्ने भयो होइन एउटै गाडीले 2-3 ओहोरदोहोर गर्न सक्ने भयो धेरै गाडी आयात पनि गर्नु परेन होइन यसले मुलुकको अर्थतन्त्रमा एउटा ठुलो प्रभाव पार्छ र भन्ने हिसाबले हामीले त्यो हिसाबबाट क्यालकुलेसन गरेर काम गर्न सुरु गऱ्यौँ तर यो सरकारले त्यो कुरालाई हामीले विद्युतीय बसको लागि त टेन्डर नै आह्वान भइसकेको थियो अहिले त्यो बसको लागि हामीले टेन्डर आह्वान गरिसकेका थियौँ टेन्डर आह्वान गर्दाखेरि 2-3 कुराले अलिकति के भने 5 टेन्डर पऱ्यो त्यसमा चाइनाको मात्रै पऱ्यो चाइना कम्पनीहरूको मात्रै पऱ्यो अरू पहिले सुरुको उसमा के लिँदाखेरि चाहिँ नि अस्ट्रेलियन कम्पनीहरू अस्ट्रेलियादेखि लिएर अरू 2-3 देशको पनि थियो होइन पछिल्लो चरणमा चाइनाको मात्र पऱ्यो हुनाले अब देश त यही हो भन्नेले मान्छे भनिहाल्छन् है अब चाइनासँग चाहिँ साठगाँड गरेर गाडी लियो भन्लान् किन चाइनाको मात्र पार्ने एकचोटि रिटेन्डर गरौँ भनेर अर्को टेन्डर गऱ्यो हो त्यो टेन्डरको फाइनल नहुँदाखेरि सरकार गयो र उनीहरूले सुरुमै सबभन्दा पहिलो बैठकमा त्यो चाहिँ नि क्यान्सल गरे रद्द गरे यहाँले त्यो बस विद्युतीय बसको कुरा गर्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने पहिला संरचना छैन चार्जिङ स्टेसन छैन हाम्रो त्यो खालको विद्युतीय बस चलाउन सक्ने सडक संरचना छैन भनेर एउटा कार्यक्रममा त मुख्यमन्त्री राजेन्द्र पाण्डेले तपाईँले मुख्यमन्त्री हुँदा चढेको विद्युतीय कारको उदाहरण धेरै भन्नुभएको थियो चितवन लान गाह्रो छ भन्ने खालको कुरा गर्नुभएको थियो नि अब त्यो नगर्नको निम्ति जे पनि भन्न सकिन्छ उहाँले हामीसँग पनि त्यो कुरा गर्नुभयो बहस गऱ्यो धेरै कुरा छलफल पनि गऱ्यो हाउसमा पनि यी सबै कुरा उठे यी सबै कुरा काम नगर्नेको लागि मात्रै गऱ्यो जस्तो पूर्वाधार त अब सडक त हामीले त त्यो बस चलाउँदा कहाँ चलाउने भन्ने त हामीले रुट त जम्मै डिसाइड गरेको थियौँ त सबै ठाउँ एकचोटि नचल्ला होइन सबै ठाउँमा बस चलाउनु नचाहे हामीले त 20-30 बस त काठमाडौँ भ्यालीलाई भनेको थियौँ काठमाडौँ भ्यालीभित्र जुन यो ट्रान्सपोर्टेसनको जुन चाहिँ ज्यादै ऊ छ होइन त्यसलाई साना गाडीलाई विस्थापित गरेर विद्युतीय बस चलाउने भनेर भनेको थियौँ यहाँबाट धुलीखेल छ अब यहीँबाट हेर्ने भने हेटौँडाबाट बस नचल्ने ठाउँ कहाँ छ अहिले हेटौँडाबाट हामी जुनसुकै ठाउँमा पनि बस लान सक्छौँ है त्यस्तो कुनै समस्या छैन भरतपुर लान सक्छौँ यहाँबाट सिन्धुली लान सक्छौँ अब होइन त्यसपछि सिन्धुली पुग्ने बित्तिकै रामेछाप जान्छ हामीले जम्मै रुट हेरेका छौँ त्यो बसवालाहरूलाई बसले जसले चाहिँ त्यो कम्पनीका मान्छेहरू आएर रुट हेरेका छन् कहाँ कहाँ चलाउन मिल्छ कहाँ नसक्ने ठाउँ नचलाउने जति जहाँ सकिन्छ त्यहाँ चलाउने किनभने 20-30 बसले सबै ठाउँ त पुग्दैन थियो नि त होइन त्यो त हजारौँ बस चाहिन्छ नि त पछि त अहिले त हामीले जस्ट स्टार्ट गर्न खोजेको अब के अर्को के
चार्जिङ स्टेसन खालि चार्जिङ स्टेसनका टेन्डर भइसकेका थिए, सबै कुरा भइसकेका थिए, चार्जिङ स्टेसन बनाउने जग्गा हामीले खोजिसकेका थियौँ, यहीँ जग्गा खोजेका थियौँ, धादिङमा जग्गा खोजिसकेका थियौँ, काठमाडौँमा दुई तिन ठाउँमा बस पार्कमा बनाउने जम्मै एग्रिमेन्ट हाम्रो नगरपालिकासँग एग्रिमेन्ट भइसकेका थियो। हामी पनि हप्ता भएर बसलेर थन्काउने त गरेका थिएनौँ नि, त्यहाँ सबै प्लान गरेर होइन चार्जिङ स्टेसनको सबै व्यवस्था गरेर रुट तय गरेर अब अहिले हिजो नुवाकोटमा जानु छ, अब नुवाकोट जान्छ, शानदार छ नुवाकोटमा गोवास जान्छ, कुनै झन् राम्रो बाटो छ त्यहाँ गल्छीबाट होइन, त्यहाँ नुवाकोट जान्छ भनेपछि अब बस नजाने हामी रसोर लाँदैन थियो होला, रामेश्वर हामी जाँदैनौँ, दोलखा हामी जाँदैनौँ, जहाँ जान्छ त्यहाँ त चलाउन सकिन्थ्यो नि, बिस्तारै बिस्तारै बन्दै जान्छ, त्यसो थप्दै जाने हाम्रो त प्लान थियो। अब एकैचोटि चाहिने सयौँ हजारौँको कुरा पनि होइन, 30-35 बस अहिले हामीले 35 टेन्डर निकालेको थियो, 35 भनेर त हराइहाल्छन् त्यो एकदम सहरमा दुई दुईवटा हाल्दाखेरि पनि हराइ हुन्छ, त्यहीँभित्र पुगिहाल्छ भनेको यो आरोप लगाउनका लागि हो त्यो काम नगर्नुको निमित्त हो त्यो केही छैन। अब अलिकति कुरा जस्तो सुरुङ मार्गको पनि पहिलादेखि नै कुरा चल्दै आएको सुरुङ मार्ग पहिला एउटा निजी कम्पनीले काम गर्न सकेन, त्यसपछि यहाँको नेतृत्वको सरकारले सुरुङ मार्ग यो फेरि पनि बन्द नै हो यो हावा कुरो गर्यो भनेर पनि हल्ला गरे होइन। अब हामीले अरू दुई तिन महिना टाइम पाएको भए बन्ने नबन्ने थाहा हुन्थ्यो, अहिलेसम्म सुरु काम त अघि नै पहिले नै सुरु भइसक्थ्यो होइन, हामीले सबै पूर्वाधार तयार गरेर अफिसहरू सञ्चालन गरेर विज्ञहरू राखेर त्यसको डकुमेन्टेसन सबै गरेर सारा विदेश अब त्यो चाहिँ नि यहाँका मात्र विज्ञले नसक्लान् सुरुङ मार्ग बनाएको हामीसँग अनुभव धेरै छैन भनेर विदेशीहरूलाई ल्याएर सुरु त्यो डिजाइन गरेर अब किन गर्दैनन् यिनीहरूले अरूले किन गर्दैन भने हामीले जम्मा जम्मी मलाई लाग्छ 1 करोड रुपियाँमा हामीले त्यसको डिपिआर सक्यौँ। अब यही डिपिआर त्यो अघिल्लो कम्पनीले 8 करोड रुपियाँ लागेको छ भन्थ्यो है, 8 करोड रुपियाँ लागेको छ भन्दै थियो डिपिआर मात्रै गर्नलाई, हामीले गर्दा 1 करोड लाग्यो। अब यो सरकार जसको नियत सफा छैन नि, नियत सफा नभएपछि उनीहरूलाई के लाग्यो भने अब गरि नै भए पनि रि अर्को चाहिने डिपिआर गराउनु पायो भने त्यहाँ केही चलखेल गर्नु पाइन्छ भन्ने पनि एउटा नियत त्यो पनि देखेँ मैले, त्यो नियतले पनि होला होइन। अब हरेक ठाउँमा चाहिने भाँजो हाल्ने एउटा, अर्को हिजोको विगतको सरकारले अथवा एमालेको सरकारले गरेको एमालेको फलानाले गरेको कुरालाई किन चाहिने महत्त्व दिने हामी होइन, किन त्यो जस दिने भन्ने हिसाबले पनि सबै कुरालाई बिस्तारै बिस्तारै उहाँहरूले चाहिने अब भनौँ न फिर्ता लिने काम नगर्ने अनेक बहानाबाजी गर्ने काम गर्नु, अब देखिहाल्यो 1 वर्ष 15 महिनाको सरकार चलाउँदाखेरि के भयो भन्ने कुरा होइन। अहिलेको सरकारले एउटा सिनको कहाँ के गर्यो भनेर के गर्यो भन्ने केही पनि छैन, सरकार छ कि छैन कसैलाई थाहै छैन, सरकार झन्डावाला गाडी बजारमा भेटिन्छ है, एकजनाले भन्दै हुनुहुन्थ्यो अस्ति माथि झ्यालबाट चाहिँ यसो फोहोर फ्याँके पनि त्यो झन्डावाला गाडीमा पर्ला भन्ने डर भयो, ढुङ्गा हाने पनि ढङ्गैवाला गाडीमा पर्छ, अब गाडी अरूभन्दा पनि झन्डावाला गाडी बढी देखा पर्न थाल्यो भन्दै थियो है। अब मान्छेलाई अब यसले के गराएको छ भनेदेखि अब यो संहिताप्रति बिस्तारै बिस्तारै विकर्षण ल्याइदिने, संहिताप्रतिको चाहिँ नि मान्छेको जुन एउटा विश्वास थियो त्यो विश्वास टुट्दै जाने, यो संहितालाईले देश बर्बाद गर्छ जुन तत्त्वहरू छन् होइन उनीहरूलाई यो कुराले सपोर्ट गर्ने होइन, काम चाहिँ नि केही पनि नगर्ने केवल गठबन्धनका लागि सरकार बनाएर भत्ता खाएर चाहिँ नि झन्डा हालेर हिँड्ने जुन छ र त्यसले आम मान्छेहरूमा अहिले त्यो खालको स्थिति देखियो र अहिलेको जुन स्वतन्त्रको एक खालको लहर पनि आयो होइन, स्वतन्त्रले जुन खालको पहिचान आफ्नो बनाइरहेछ र त्यो पनि यसकै चाहिँ नि हो कि, यो जुन खालको संहिताको संरचना जुन खालको सरकार प्रदेश सरकारले जसरी अगाडि बढिरहेको छ नि त्यसको एउटा के भनौँ त्यसलाई उपज त्यसको पनि एउटा उपज चाहिँ नि त्यो पनि हो भन्ने लाग्छ, किनभने सबै मान्छेलाई हेर्दैखेरि दिक्क लाग्छ, तपाईँ काम के गर्नु के पनि छैन, एउटा चाहिने प्रदेशमा 13 जिल्ला भएको एउटा प्रदेशको सरकारमा 18 मन्त्री के गर्छ तिनीहरूले होइन, 18 उहाँले जस्टिफिकेसन दिँदै हुन्थ्यो मन्त्रालय फुटाएपछि काम चाहिँ एकदम तीव्र गतिमा काम हुन्छ भनेर, 5 करोड बजेट भएको मन्त्रालय छ त्यसले के काम गर्ने होइन, 25 करोड बजेट भएको मन्त्रालय छ त्यसले के काम गर्ने, आखिरमा 10 अहिले त म के भन्छु भने यदि हाम्रो चाहिँ नि सरकार बन्ने हो भने म सुझाव के दिन्थेँ भने 5 भन्दा 6 मन्त्रालय बनाउनु जरुरतै छैन, 5 मन्त्रीभन्दा बाहेक कुनै काम छैन अर्थै छैन, किनभने कामै पुग्दै पुग्दैन, यहाँले पनि 7 लिएर काम गर्नु, 7 3.5 वर्ष अझ साँच्ची भन्दा पर्दा मैले एभरेजमा हिसाब गरेँ 6 भन्दा बढी पर्दैन मेरो चाहिँ, किनभने मैले
एकजना मन्त्री खाली भएपछि मैले छ महिना आठ महिनासम्म केशव स्थापित बहिर्गमन भएपछि चाहिँ नि आफैले मैले मन्त्री नै राखिनँ होइन मैले आफैले हेरेँ त्यो एउटा मन्त्री त्यसै घट्यो थियो त्यसपछि पछिल्लो पटक माओवादीहरू चाहिँ नि हाम्रो फुटेपछि माओवादीहरू अलग भइसकेपछि तिनवटा मन्त्रालय खाली थियो होइन त्यो तिनवटा मन्त्रालय खाली थियो त्यो तिनवटा मन्त्रालय खालीका खाली त्यो पनि तिन चार महिनासम्म चाहिँ तिनवटा मन्त्रालय खाली भएर पछि मात्रै त्यसलाई चाहिँ हो गऱ्यो भनेपछि त्यो मन्त्रालयले र मन्त्रीले काम गर्ने होइन के त्यो त्यो चाहिँ नि मन्त्री बनाउने भनेको उनीहरूलाई अब के गर्ने अब मन्त्री बनाउने कामका लागि होइन होइन मन्त्रीका लागि मन्त्री बनाउने अनि धेरै मन्त्रालयले त कुनै अर्थ राख्दैन एउटा मन्त्रालयको खर्च कति आउँछ त्यो टोटलमा पनि त्यो मन्त्रालयले गर्ने खर्च बराबर पनि बजेट पुँजीगत खर्चमा छैन है पुँजीगत बजेट छैन भनेपछि त्यसको कुनै त्यो कुनै अर्थ छैन काम गर्ने हामीलाई चाहिने जहाँ चाहिने सर्भिसहरू चाहिने दिन सक्ने सर्भिस डेलिभरी सहज गर्न सक् गर्नुपर्ने ठाउँमा चाहिने त्यो काम भएको छैन कर्मचारी पुगेका छैनन् होइन जिल्ला जिल्लामा हामीले सर्भिस डेलिभरी गर्न सकिरहेको छैनौँ यहाँको विङ्सहरू जिल्लामा छन् त्यहाँ कर्मचारीहरू छैन जहाँ नचाहिने ठाउँ छ नचाहिने ठाउँमा कर्मचारी थोपार्ने मन्त्री थोपार्ने मन्त्रालय थोपार्ने अस्तिको निर्वाचनभन्दा पछाडि पनि यस्तै सरकार बन्छ भन्ने परिदृश्य त देखिया छ नि कसरी हेर्नुभएको छ यसलाई चाहिँ होइन अब परिस्थिति लगभग त्यस्तै छ होइन अहिले हेर्दाखेरि पनि अब यो गठबन्धनकै सरकार बन्ने कुरा त अब लगभग सुनिश्चितै होला होइन गठबन्धनको सरकार बन्यो भने त यत्तिकै हो यसै गरी जाने हो यो अब पाँच वर्ष त टिक्दैन यसमा त कुनै ऊ भएन होइन अब दुई वर्ष टिक्ला बढीमा टिक्यो भने दुई वर्ष टिक्ला त्यसपछि मध्यावधि निर्वाचन त्यसपछि मध्यावधिमा जाला अब त्योभन्दा अर्को कुनै विकल्प छैन तर समस्या के पऱ्यो भने मध्यावधिमा जान गएपछि पनि फेरि बहुमतको सरकार कसैको बन्छ भन्ने ग्यारेन्टी हुँदैन किनभने यो अहिलेको हाम्रो संविधान हुन्छ नि यो संवैधानिक व्यवस्थाले अब कसैको पनि बहुमत आउने कुरामा बहुत जटिल छ बहुत गाह्रो छ त्यसैले अब जतिजुट चुनाव भए पनि परिणाम यस्तै आउने भने फेरि के गर्ने फेरि होइन चुनाव हुँदै जाने परिणाम यस्तै आउने फेरि दुई वर्ष नटिक्ने त्यो पनि सम्भावना छ होइन तर जेसुकै भए पनि अब मलाई लाग्छ यो दुई चार वर्षभित्रमा यी सबै एक्सपिरियन्स यो अनुभवहरूले पनि केही कुरा होला केही संशोधन पनि होला नभयो भने यसै गरी जाँदै जा गर्ने हो भने अब अहिले यो सरकार टिक्दैन दुई वर्षपछि चुनाव हुन्छ दुई वर्षपछि फेरि पनि बहुमतको सरकार बनेन फेरि यस्तै बन्यो त्यसपछि के गर्ने होइन अब जबसम्म पोलिटिकल पार्टीहरू जिम्मेवार ढङ्गले केही भएको छैन ल अहिले पनि यो हाम्रो लागि हो नि मुलुकको लागि हामी चाहिँ सँगै बसेर काम गर्नुपर्छ भन्यो भने समस्या छैन नि त गरौँ भन्ने तर त्यो त होइन यहाँ त हुँदै होइन त्यो होइन देशको लागि मुलुकको लागि जनताको लागि काम गरौँ भन्ने होइन आफ्नो लागि मात्रै हो अनि अब तपाईँ देख्नु होला अब भोलि केही यो सरकार कम्प्लिट यसले लिनलाई त पाँच छ महिना त दिइहाल्छ होइन यसले पूर्णता पाउन पाँच छ महिनाभन्दा अगाडि पाउँदैन पूर्णता पाएको भोलिपल्टदेखि त्यहाँ विद्रोह सुरु हुन थालिहाल्छ किनभने सबैले मन्त्री पाउँदैनन् मन्त्री नपाउने जतिले फेरि सुरु गरिहाल्छ त्यहाँ अब यहाँ त अहिले त केही छैन यस्तो टुक्रा टुक्रा गाँच्नुपर्छ मेरो चाहिँ नि समर्थन फिर्ता लिन्छु भन्यो भने सरकार ढलिहाल्छ सरकार त्यहाँ पार्टी फुटाउनु नि पर्दैन के पनि गर्दैन समर्थन फित्र लिने पनि जान्छ भनेपछि यो अवस्थामा यो कति दिन चल्ने हो थाहा छैन यो सरकार अब बन्ने सरकारले पनि योभन्दा फरक ढङ्गले काम गर्छ भन्ने लाग्दैन अहिले जे हो त्यसकै निरन्तरता हो यो चाहिँ हुने त त्यही हो यो सरकार बनाउनको लागि नै त्यो हिजो अस्ति मात्रै ल्याएको अध्यादेश अब यो त हेर्नुहोस् यो अध्यादेशको कुरा गर्दा त अब के भन्ने सरकार कुन हदसम्म गिर्दो रहेछ अथवा सरकार बनाउनुको निमित्त कहाँसम्म जाँदो रहेछ के चाहिँ गर्न बाँकी राख्दो रहेछ भन्ने कुराको उदाहरण हो हुन त अहिलेको प्रधानमन्त्री जो हुनुहुन्छ शेरबहादुर देउवा उहाँले पटक पटक जति पटक उहाँ सरकारमा जानुहुन्छ एउटा न एउटा दुर्घटना उहाँबाट निम्तिहाल्छ है पहिले उहाँकै कारणले सत्र अठार वर्ष चुनावै भएन उहाँले डिजल्भ गरिदिनु भयो है स्थानीय सरकारलाई त्यसपछि सत्र अठार वर्ष लाग्यो चुनाव हुनलाई त्यो उहाँकै कारणले हो त्यो कुनै छैन एकचोटि अब सरकार लगेर ज्ञानेन्द्रको हात बुझाइ वीरेन्द्र कसको पालामा रा दरबारमा लगेर बुझाइदिनु भयो त्यो सक्यो होइन अब अहिले पनि यो प्रजातन्त्रलाई संस्थागत गर्ने कुरा संहितालाई संस्थागत गर्ने यसलाई अगाडि बढाउने कुरा भन्दा पनि त उहाँको एउटै के देख्यो भने फेरि पनि अब सत्तामा जाने
ज्योतिषीका भरमा ज्योतिषले सातचोटि मलाई प्रधानमन्त्री बन्नु भनेको छ, त्यसैले मैले चाहिँ प्रधानमन्त्री बन्न पाउनु भयो। उहाँको लजिकहरू के पनि छैन, तर्कै के भने ज्योतिषले भनेको छ, होइन म यो गर्छु त्यो गर्छु भनेर त देखिहाल्यो। उहाँको हरेक कार्यकालमा एउटा पनि राम्रा काम भने त कहीँ देखेन मैले, सबै नराम्रा कामभन्दा बाहेक हुँदैनन्। अब अहिले चाहिँ नि अब फेरि पनि उहाँकै नेतृत्वमा सरकार बन्ने होला, होइन बन्यो भने परिवर्तन चाहिँ नि मुलुकले केही पनि पाउँदैन। यथास्थितिमा जे छ योभन्दा बिग्रिन्छ, योभन्दा सप्रिने कुरा चाहिँ केही पनि छैन। यहाँले प्रदेशमा होस् या सङ्घमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने सम्भावना चाहिँ देख्नुभएको छैन? अब मलाई लाग्छ मैले पनि अब मैले मेरो नेतृत्वहरूमा कुरा गर्दाखेरि सरकारको निम्ति छिनाझम्टी हामी नगर्ने, है छिनाझम्टी नगर्ने सरकार उहाँले, किनभने अब हामीलाई जनताको जनमतले हामीलाई सरकार बना भन्ने म्यान्डेट छैन, त्यसैले हामी धेरै हतार गरेर भित्र धेरै चलखेल गर्ने काम नगरौँ। अब सरकार बनाउनै सकेन, सरकार बनेन भने त सरकार विहीन ढङ्गले त बस्नु भएन, उनीहरूलाई पर्याप्त समय दिने होइन, उनीहरूले अब को मिलेर सरकार बनाउनुहुन्छ बनाउन दिने, र अब सरकार बनाउनै सक्ने अवस्थै भएन भने त्यसपछि अब हामीले कहाँ थाप्नुपर्छ बोक्नुपर्छ बनाउनुपर्छ, तर सरकार बन्न सकुन्जेल उनीहरूले बन्न सकाउन्जेल चाहिँ बनाउन दिनुपर्छ भन्ने खालकै अहिले त्यही छ। अहिले चाहिँ सरकार बनाउने कुरामा हतारो चाहिँ नगरिहाल्ने, अझै केही समय पर्खिने हेर्ने उहाँहरूले बनाउन दिने भन्ने कुरो छ। यहाँ पनि त्यही हो, अब यहाँ त पनि के छ भने अब दुईवटाको गठबन्धनका दुईवटा नेपाली काङ्ग्रेस र माओवादी मिल्दाखेरि उहाँहरूको बहुमत पुगिहाल्छ राम्रैसँग, है दुइटैले चाहिँ नि उहाँहरूको बहुमत पुग्छ भनेपछि उनीहरू दुईवटा गठबन्धन नटुटुन्जेल त अरूले अब हामीले प्रयत्न किन गर्नु पऱ्यो र होइन, कि गठबन्धन टुटेको टुट्दाखेरि चाहिँ नि अब हामी एउटा लिएर सरकार बनाउने अथवा केही हुन्थ्यो, अब गठबन्धन जिउका त्यौँ छ उहाँहरूको आफ्नो एब्सोल्युट भ्यालिडिटी पनि छ भनेपछि अहिले हामीले यहाँ चाहिँ सरकार बनाउने कुरा सोचेकै छैन। बजारमा हल्ला के पनि गर्छन् भने संविधान बनाउने बेलामा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलिसकेपछि नेपालको संविधान जारी भयो, अहिले पनि नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर चाहिँ सरकार बन्यो भने देशले देश चाहिँ अलिक स्थिर हुन्थ्यो कि स्थिरतामा जान्थ्यो कि भन्ने कुराहरू नै आउँछ। त्यस्तो चाहिँ नि अलि इन्टरनेसनल प्र्याक्टिसले पनि अब त्यो चाहिँ अलि अपच हुँदो रहेछ डाइजेस्ट हुँदो रहेछ त्यस्ता कुरा, किन दुईवटा मेजर पार्टीहरू ठुला ठुला पार्टीहरू मिलेर सरकार बनाउने कुरा आज अलि साह्रै चाहिँ नि रियरमा मात्रै कहीँ कहीँ होला होइन, नभए त्यस्तो हुँदो रहेछ सबैले त्यही अब डेमोक्राट्सहरूले पनि अब सबैको के भन्यो भने ठुल्ठुला पार्टी अब त्यसको अब संसद भनेको प्रतिपक्षको भन्ने छ होइन, संसद प्रतिपक्षको भन्दो रहेछन्, अब सम प्रतिपक्ष बिहीनै एक हिसाबले मेजर पार्टीहरू सरकारमा गइसकेपछि त प्रतिपक्ष जम्मै साना साना पार्टीहरूको मात्रै प्रतिपक्षमा बस्ने चाहिँ साना पार्टीहरू हुने भए टुक्रा टुक्रा हुने भए, त्यसले गर्दा संसदको प्रभावकारिता चाहिँ हुँदैन भन्ने खालको चाहिने कुरा रहेछ होइन, त्यसले गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बन्ने कुरोमा चाहिँ त्यति लाग्छ लाग्दैन मलाई चाहिँ त्यस्तो नहोला। सर हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अब अलिकति मकवानपुरको कुरा जोड्छु, जसरी मकवानपुरबाट नेकपा एमालेको सूर्य चिन्ह दिएर कमल थापालाई उम्मेदवार बनाएपछि नेकपा एमाले उम्मेदवार बनाएपछि मकवानपुरमा नेकपा एमालेलाई थोरै घाटा लाग्यो हो? अब त्यसमा दुइटै एङ्गलले हेर्न सकिन्छ। अब घाटा लाग्यो भन्दाखेरि अब पहिले त कमल थापालाई सूर्य चिन्ह लिने बनायो होइन, कमल थापाले एउटा राष्ट्रिय राजनीतिमा अगाडि बढिरहेको मान्छे आफ्नो पार्टीलाई छोडेर होइन आफ्नो पार्टीको चिन्ह छोडेर सूर्य चिन्हमा उहाँ आउनुभयो, त्यो हाम्रो लागि एउटा उपलब्धि नै हो भन्ने लाग्छ होइन, त्यो उपलब्धि थियो त्यो, किनभने कमल थापा सूर्य चिन्हबाट चुनाव लडेको, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार बनाएका होइनौँ, हाम्रो सूर्य चिन्हका उम्मेदवार हो, नेकपा एमालेको उम्मेदवार भएर उठ्यायो, नेकपा एमालेमा धेरै मान्छे आएका छन् धेरै मान्छे आएका छन्, यसलाई तालमेल गठबन्धन केही भन्न मिल्दैन, यो केही पनि मिल्दैन, यो त हुँदै होइन के, जस्तो चाहिँ नि हृदय त्रिपाठीले पहिले चाहिँ सूर्य चिन्ह लिएर उठाएको थिए, र त्यो उठ्ने भनेको त के भनेदेखि त्यो नेकपा एमालेको नीति मान्छु सिद्धान्त मान्छु पद्धति मान्छु अनुशासन मान्छु उसको व्हिप मान्छु भन्ने हो नि त, सूर्य चिन्ह लिएर उठेर उनीहरूका त केही पनि चल्दैन, सबै नेकपा एमालेको संसदीय दलको एउटा सदस्य हो उहाँ, संसदीय दलमा उपस्थित हुनुहुन्छ उहाँलाई चाहिँ त्यही अनुसारको व्हिप लाग्छ, त्योभन्दा बाहिर जान सक्नुहुन्न थियो होइन, त्यसले गर्दा कमल थापा जतिको मान्छे नेकपा एमालेकोबाट चुनाव लड्दाखेरि हामीले धेरै ठुलो आपत्ति मान्नुपर्ने विषय चाहिँ थिएन, किनभने भोलि उहाँ नेकपा एमालेकै मान्छे हुने हो
है त्यो लेभलमा कुरो त्यसले गर्दा अब केही त अब अहिले चुनावपछि को जे परिणाम आयो त्यो परिणाम हेर्दाखेरि कमल थापाको ठाउँमा सम्भवत अरु कोही भएको भए अझ जित्नलाई सजिलो हुन्थ्यो कि भन्ने चाहिँ नि फिलिङ्स भइरा छ हामीलाई हैन तर कमल थापालाई नेकपा एमालेको तर्फबाट मलाई लाग्छ म्याक्सिमम सहयोग गएकै छ गरेकै छ तर जति कुरा उहाँसँग उहाँको आफ्नो भोट भनौँ न उहाँको आफ्नो भोट छ भन्ने अलिकति थोरै त केही न केही 8-10 हजार भोट त उहाँको होला भन्ने जुन हामीलाई लागेको थियो र त्यो भोट रहेनछ त्यो भोट चाहिँ नि हामीले पटक्कै पाएनौँ पटक्कै पाइएन त्यसैले नेकपा एमाले मात्र उहाँलाई ठेक्न सकेन भनौँ न अब पुरो दिन सकेन उहाँहरूले आफ्नो भोट उता गठबन्धन थियो अब उतापट्टिको फेरि गठबन्धन थियो अब तर भोट त नल्याएको भन्न मिल्दैन होइन गठबन्धनको त्यति भोट लिएर आएको थोरै मतले पराजय भोग्नु परेको तर उहाँले ल्याउ आएकोमा अब हामीले दुःख मान्नुपर्ने अथवा बर्बाद भयो भन्नुपर्ने अवस्था छैन जे भयो त्यो चाहिँ नि पोजिटिभली नै लिनुपर्छ भन्ने लाग्छ मलाई नराम्रो छैन त्यो देशभरको चुनावी नतिजा हेर्दा नेकपा एमालेलाई थोरै फुटको असर पनि परेको हो त्यो त जस्तो त पर्ने नै भने अब सामान्यतया त अब फुटको असर त जस्तो कैयन सिटहरू त हामी 100, 200, 300 बिचबाट पनि हारेका छौँ नि त्यो भनेको त फुटको असरले नै होइन उनीहरूले जुन मतहरू लगे होइन अब नेकपा यसले अब उसको समानुपातिक हेर्दाखेरि चाहिँ नि अब एउटा राष्ट्रिय पार्टी बन्ने हैसियत पनि राखेन है अब प्रत्यक्षबाट निर्वाचित सङ्ख्या 10 भयो भनेपछि 10 त राम्रै नम्बर हो नि त 10 को नम्बर त नराम्रो होइन है लगभग लगभग काङ्ग्रेस जति नै सिट हुन्थ्यो 10 को नम्बर त नराम्रो होइन भनेपछि अब तिनीहरूले केही प्रभाव त हामीलाई पक्कै पनि परेको छ असर गरेको छ अब फुटको असर त नपरे भन्ने हुँदैन तर के भने उहाँहरूले ल्याउनु पर्ने त उहाँहरूको जुन दम्भ थियो जुन घमण्ड थियो होइन ओलीलाई समाप्त पार्ने जिरोमा पुर्याउने भित्तामा लैजाने 0-0-0 भन्दै थिए माधव नेपालजी अब त्यो अवस्था त अहिले उहाँले मूल्याङ्कन गर्नुको कम अब ओलीको हैसियत के रहेछ मेरो हैसियत के रहेछ भने उहाँले बुझ्ने कुरा हो होइन तर के भने अब फुटिसकेपछि असरै पर्दैन भन्ने त कुरा होइन सामान्यतया पर्छ केही सिटमा त्यसले प्रभाव पनि पारेको छ नेकपा एमालेभित्रका केही सिनियर नेताहरूले चुनावमा पराजय भोग्नु परेको छ त्यो एउटा हेर्नुहोस् एउटा मलाई के लाग्छ भने अब यसको ठ्याक्कै भन्दा पनि एउटा मान्छेले अलिकति परिवर्तन खोजेकै हो नयाँ अनुहार खोजेकै हो भन्ने कुरा बुझिन्छ यसबाट होइन एउटै मान्छेलाई 5-6, 7-8 भन्ने कुरालाई मान्छे पनि दिक्क हुन्छ के का लागि भन्ने पनि प्रश्न उठ्छ त्यसले गर्दा मान्छेले नयाँ फेस खोजेकै हो हेर्नुहोस् है अब हाम्रा अब खास गरेर हाम्रो महासचिव हाम्रो वरिष्ठ उपाध्यक्ष दुईजना भनौँ न अरू त अरू पनि अब जस्तो उनीहरूको पनि अब नेपाली काङ्ग्रेसको त्यत्रो गठबन्धनका बिचमा बालकृष्ण खाँडले हारेको छ होइन गठबन्धनका बिचमा हार्ने उनीहरूको पनि राम्रै राम्रै मान्छे छन् र हाम्रो 2-3 जना मान्छे चाहिँ नि महत्त्वपूर्ण नेतृत्व तहमा रहने मान्छेहरू हार्नुभएको छ है अब त्यसले त्यही भन्छ एउटा कतिपय ठाउँमा उम्मेदवारको तालमेल मिल्न नसक्ने पनि एउटा कुरा होला अब अर्को चाहिँ नि अब बलियो गठबन्धन गठबन्धनका पनि विभिन्न रूप भए कुनै ठाउँमा गठबन्धन एकदम कमजोर भयो होइन गठबन्धनले चाहिँ भोट चाहिँ नि एक्सचेन्ज गरेन होइन र कुनै ठाउँमा एकदमै चाहिँ नि स्ट्रिक्टली गठबन्धनलाई चाहिँ लागू गर्न सक्यो होइन पूर्ण रूपमा गठबन्धन जहाँ चाहिँ नि हाबी भएको छ गठबन्धन त्यसमा अलिक गाह्रो पारेको छ हामीलाई होइन जहाँ गठबन्धन चाहिँ नि केही तलमाथि गठबन्धनकै भनौँ न 100% ट्रान्सफर भएन मत 100% ट्रान्सफर नभएर केही केही भएको ठाउँमा चाहिँ नि अब हामीलाई सजिलो भयो 100% ट्रान्सफर हुँदा त तपाईँको चाहिँ नि अब 5 वटा पार्टीको जोड्दाखेरि अहिले हाम्रो मकानपुर थाहा छ तपाईँ 22 हजार मतले उनीहरूले लिड गरेको ठाउँ यो 22 हजार मतले अघिल्लो निर्वाचनमा लिड गरेको ठाउँमा अहिले हामीले चुनाव जित्यौँ नि त है हामीले चुनाव जित्यौँ नि त भनेपछि अब अहिले यो 2 नम्बर क्षेत्रमा नेकपा यसबाट उठ्ने उम्मेदवार कति मत लिएर आयो उसको आफ्नो मत कति रहेछ त भन्दा 3,000-3,200 मत रहेछ 3,000-3,200 मत हुने मान्छेले लिए चाहिँ नि चुनाव लडेर हामी 40,000 मत हुने मान्छेलाई हराउँछौँ भनेर चाहिँ नि आउनु भएको थियो होइन र उहाँलाई के घमण्ड थियो भने पहिलेको चुनावमा 28,000 मत हामी अगाडि छौँ अनि म उभिसकेपछि मेरो 20,000 मत म आफै पनि आउँछ भन्ने घमण्ड रहेछ र अब यो भनेर त आँकेकै थिएन उहाँले एमालेको त भोटै आउँदैन भन्ने देख्नु भएको थियो हामीले चाहिँ नि
त्यो 28,000 मतलाई पूरा गरेर पनि चुनाव जित्यौँ नि त हैन चुनाव जित्यौँ नि भनेपछि सबै ठाउँमा त्यस्तो हुँदैन त्यसैले अब हार्नुका पछाडी अब दुईचारा आन्तरिक कारणहरू होला नि हेर्नुहोस् है केही आन्तरिक कारण पनि होला नि केही उम्मेदवारका कारण होला व्यवहारका कुराहरू भए त्यसपछि नयाँ फेस हेर्ने मान्छेको ऊ होला यिनै हुनै कुरा त जस्तो लाग्छ अरू केही छैन खास हुन्छ महत्त्वपूर्ण समय र सम्वादको लागि धन्यवाद दर्शकवृन्द कार्यक्रम अन्तर सम्वाद आजलाई यति नै कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया सल्लाह सुझाव दिन नभुल्नुहोला साथै तपाईँले हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुन्छ कार्यक्रमबाट कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका प्रथम मुख्यमन्त्री डोरमणि पौडेल कार्यक्रम सञ्चालक म दिपेश दहालसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस् नमस्कार हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन